नमस्कार सगरमाथा विशेष में यहाँ हार्दिक स्वागत छ म हुँ प्रकाश गिरी। संविधान जारी भएको छ तर संविधान जारी भइसकेपछि तराई मधेशमा जुन आन्दोलन भइरहेको थियो त्यो आन्दोलन छन् चर्किएको छ र त्यसलाई शान्त पार्छौ भनेर प्रमुख तीन राजनीतिक दलले जुन भनेका थिए त्यो कुरा मिथ्या साबित भएको छ। उनीहरूले भने र संविधान जारी भइसकेपछि अवस्था साधारण हुनेछ, आफसे आफ मिलेर जानेछ, नभए मिलाउनेछौँ उनीहरूले जुन कुरा भनेका थिए त्यो कुरा अहिलेको लागि मिलेको छैन। अब मिलाउनको लागि प्रमुख राजनीतिक दल र तराईमा आन्दोलन गरिरहेका प्रमुख राजनीतिक दल दुवै खालका शक्तिहरूको बिचमा छलफल हुनुपर्नेछ र त्यो छलफलपछि एउटा निचोड आउनुपर्नेछ। त्यो निचोड चाहिँ आउँछ कसरी अनि संविधान जारी भइसकेपछि आउने निचोड वास्तवमै एउटा निष्कर्ष हो कि त्यो केवल राजनीतिक गफगाफ छलछाम मात्रै हो? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र बढ्ता केन्द्रित भएर चाहिँ आन्दोलनरत पक्षले खोजेको के हो, निकास के हो, त्यसमा केन्द्रित हुनेछौँ। र आज हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका नेता लक्ष्मण लाल कर्ण, स्वागत छ यहाँलाई। धन्यवाद। यो संविधान बनाउनको लागि त तपाईँको पनि निकै ठुलो योगदान छ नि। बढी योगदान भएर मलाई पछिल्लो समयमा फालिदिए आफ्नै पार्टीले। मेरो आफ्नो पार्टीले फाले त ठिकै हो, तर यो तिनवटा नेताले फालिदिए। तिनवटा नेताले जब आफ्नो कब्जामा लिए पुरा संविधान सभा, त्यसपछि लक्ष्मणलाल कर्णको जरुरत नै छैन भन्टा। तपाईँलाई भन्या सुनिन्थ्यो नि, तपाईँ त चाहिँ नि वरिष्ठ अधिवक्ता पनि हो, मान्यजी खुब तपाईँको चाहिँ नि अनुभव पनि छ, मद्दत गर्नुपर्छ है भनेर सुन्थ्यौँ नि हामी बेला बेला। बिल्कुल ठिक हो। र मेरो प्रयास हेर्नुहुन्छ भने विगतको संविधान सभामा र अहिलेको संविधान सभामा जुन विवाद समाधान उपसमिति बन्यो त्यसमा त मैले परिश्रम गरे हो नि, त्यहाँका साथीहरूले अल पार्टी निर्विवाद सहमति गरेर दिया हो नि, त्यसलाई पढ्न पनि नहुने, त्यसलाई पढ्दै नपढ्ने अनि जे मनमा तिनजनालाई लागे त्यही संविधान बनाउने भने यो संविधान सभाको के जरुरत, 601 को किन इलेक्सन? यसले गर्दाखेरि के भयो भने तिनवटा नेताले संविधान सभाको औचित्य नै समाप्त गरिदिए। तिनवटा बिल्कुल तिनवटा पार्टीका तिनवटा नेता त्यो दोषी उहाँहरू मात्रै हो। अब त्यो अगाडि पछाडि के हुन्छ भने लिडरको दोष हुन्छ। जब लडाइँमा हामी जान्छौँ हार जित सिपाहीको हुन्छ, तर हार जित हामी कमान्डरलाई नै भन्छौँ, जिम्मा उसैले लिनुपर्छ। यसमा चाहिँ तपाईँहरूलाई पनि दोषी देख्छन् नि त होइन अरू मानिसहरू? होइन, एक पक्ष छ नेपालमा जसले कि खुसी भएको छ, त्यसले हामीलाई आज होइन सधैँ हामीलाई दोषी देख्छ। त्यो मधेसलाई जनता नै ठान्दैन, मधेसलाई मान्छे नै मान्दैन, मधेसी मान्छे नै होइन, यो सबै भारतीय हुन् बिहारी हुन् भन्ने जसले कल्पना गरिराखेको छ यसलाई यसले पेलेर हामी गयौँ अगाडि भन्ने केही व्यक्तिहरू केही समुदायहरू आज हर्षित पनि छन्। त्योदेखि बाहेक छैन समग्र देशमा। तर त्यसो होइन होला, त्यसो भएदेखि त फेरि किन वार्ता हुन्थ्यो र तपाईँहरूसँग, छलफल भइरहेछ? हामीसँग कुनै वार्ता भएको छैन, वार्ताको नाटक भइराखेको छ। खोइ कहिले भयो वार्ता? यहाँनिर चाहिँ फेरि वार्ता गर्नको लागि पनि एउटा अप्ठ्यारो भन्नु, तपाईँहरूले फेरि अलग्गै अर्को मोर्चा बनाउनु भयो क्यारे, त्यस कारणले पनि हो कि अप्ठ्यारो परेको? यदि त्यस्तो अप्ठ्यारो हो भने त भन्नुपर्छ हामीलाई मोर्चाले अप्ठ्यारो पार्यो, त्यसकारण मोर्चा विघटन गरेर आउनुहोस् त भन्नुपर्छ नि। मोर्चाले के अप्ठ्यारो? दलगत रूपमा वार्ता गर्नको लागि सहज हुन्छ होला कि मोर्चासँग गर्नको लागि सहज हुन्छ होला? मोर्चासँग सहज हुन्छ किनभने सबैको ओपिनियन साराको विषयवस्तुहरू। तर तपाईँहरू संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्ने एउटा त्यो मोर्चाभित्र आबद्ध हुनुहुन्थ्यो, त्यसमा सद्भावनाले लिड गरेर अर्को मोर्चा बनायो नि फेरि, होइन? बिल्कुल गलत। अब यो नेपालको प्रेस नै म बुझ्दिनँ, म हेर्छु यसले स्वागत गरे त्यसले स्वागत गरे संविधानको र अथोरिटी कहीँ पनि म देख्दिनँ, तर यहाँ हल्ला गर्छ यहीँको मिडियाले।
तपाईले हेर्नु हुन्छ भने यिनले बनाए तर उहाँले नै राजेन्द्र महतोले नै जारी गरेको प्रेस विज्ञप्ति पढ्दै पर्दैन त्यसमा बडो प्रस्तुतबाट लेखेको छ कि यो अब लडाई हामी साथै मिलेर जानुपर्छ र त्यसमा जयप्रकाश मातृकालाई पनि अब साथमा हामी लिऊँ र तीन र चार गतेको आन्दोलनलाई उहाँले समर्थन गर्नुभयो अर्को कुनै मोर्चा बनाएको अन्य मोर्चामा भएको मान्छे आशय के आयो भने तपाईहरुसँग अलरेडी मोर्चा थियो मोर्चाको एउटा घटक तपाईहरु पनि हुनुहुन्थ्यो सद्भावना पार्टी थियो तर सद्भावनाले फेरि जेपी गुप्ता र मातृका यादवसँग अर्को पनि एउटा अलायन्स गरेर तीन र चार गतेको कार्यक्रमलाई विरोध गरौँ के गरौँ भन्ने तपाईहरुको जुन बिल्कुल अलायन्स हुँदै होइन त्यो के हो त त्यो तीन चार गते हामीले आन्दोलन गऱ्यौँ र मातृकाजी र जयप्रकाशजीले हामी पनि समर्थन गर्छु भने होइन तिमीहरू त दलित हौ तिमीहरूको पानी चल्दैन तिमी छुट्टै बस भन्ने भन्ने हो यो के छ भने कसै कहिले आशय निकालिदिनुहुन्छ मातृका यादव र जेपी गुप्ता पनि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा भन्ने तपाईँहरूको वृहत मोर्चा छ नि त्यसमै आबद्ध हुनुभएको हो अब छैन अब सप्तरीमा अहिले हाम्रो मोर्चाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक चल्दैछ त्यो मोर्चाले एक्सेप्ट गरे पनि उहाँहरू पनि आउनुहुन्छ अहिले चाहिँ उहाँहरू लोकतान्त्रिक मोर्चाभित्र हुनुहुन्न अहिले तीन चारको लागि उहाँले सहकार्य गरे त्यसबेस सद्भावना पार्टीले व्यक्ति एउटा पार्टीगत रूपमा सद्भावनाले जेपी गुप्ता र मातृका यादवलाई पनि तीन र चार गतेको कार्यक्रम विरोध गर्नको लागि साथ लियो सहकार्य गर्यो यति त्यही दुई दिनको लागि मात्रै अहिले त्यही दुई दिन मात्रै भने बडा स्वार्थी काम गर्नुभएछ नि तपाईँहरूले अब यो हो हामीले जे काम गरे भने स्वार्थ नै हुन्छ जे काम गरे भने नजायज नै हुन्छ जे काम गरे भने बेइमानी नै हुन्छ अब यो त आफ्नो आफ्नो चस्मा हेरिदिने अब मैले त लगाएको छुइनँ चस्मा के छ भने मैले तपाईँको चस्मा भने होइन मैले जुन यहाँको थिङ्करहरू छन् विश्लेषकहरू छन् जसले यसलाई हाई तोबा मचाए राजेन्द्रजीले मोर्चा छोडे अर्को मोर्चा बनाए यत्रो भनेर हाई तोबा मचाए त्यसको चस्माको कुरा गर्छ त्यसमै अर्को मोर्चा बनाएको पनि होइन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा टुटेको पनि होइन बिल्कुल टुटेको भए त आज दुई दिनदेखि छलफल चल्दैछ संयुक्त लोकतान्त्रिक तपाईँकै शब्दमा सुन्नुहुन्छ भएको चाहिँ ठ्याक्कै हो चाहिँ कि नटुट्या पनि होइन भनौँ भने अर्कोसँग एलायन्स गरे हो तपाईँहरूले फेरि एलायन्सबाट एलायन्स शब्द तपाईँले मोर्चा नै एलायन्स हो मोर्चा भने के एलायन्स हो त्यो नै एलायन्स हो हामी साथमा मिलेर हिँड्नुपर्छ भन्ने कुरा हामीले भन्यौँ हाम्रो आन्दोलनमा तपाईँहरू पनि सम्मिलित हुनुहुन्छ भने राम्रो हुन्छ उहाँहरूले पनि तिन चार गतेको लागि हामी साथमा यो आन्दोलन गर्छु भन्यो यो लाइन्स भने होइन अहिले त तपाईँको जति छ अहिले त मधेसमा हेर्नुहुन्छ तिनवटा मोर्चा छ होइन मातृकाजीको जयप्रकाशजीको आफ्नै एउटा मोर्चा छ विजयजीले अहिले भर्खर एउटा मोर्चा बनाउनु भयो यदि हाम्रो आन्दोलनलाई सबैले समर्थन गर्छ वा सबै भोलि मिलेर एउटै मोर्चा बनाउँछ भने त्यसलाई अन्यथा भन्नु हुँदैन अर्को पाटो पनि तपाईँहरूसँग के जोडियो भने तपाईँहरूले संविधान सभाबाट अलग्गिनुभयो तर तपाईँहरूको अलग्गै अरूको जस्तो भएन राजीनामै दिएर निस्कनुभयो तपाईँहरू होइन हाम्रो पार्टी अलग हो हेर्नुहोस् हाम्रो चारवटा पार्टीको मोर्चा छ चारवटा पार्टी एउटै होइन यो दृष्टिकोणले हेर्नुहोस् हाम्रो पार्टीले महसुस गर्यौँ अन्तिम ड्राफ्ट आइसकेपछि अब त्यहाँ भोटको खेल मात्रै हुन्छ त्यसमा कसैको ओपिनियन अब जाँदैन छलफल गरेर केही हुने केही हुने अवस्था भएन अब जसको बहुमत हुन्छ त्यो पास हुन्छ त्यहाँ बसिराख्यो भने त्यो एउटा तमासगिर बाहेक अरू उसको केही पनि हुँदैन अझ साक्षी भन्छौ नि त्यो साक्षी बाहेकको औचित्य हुँदैन त्यही अवस्थामा के गरे भने आन्दोलन जारी थियो र मान्छे मार्न राज्यले सुरु गरिदियो यो लोकतान्त्रिक मधेसी मोर्चाको आह्वानमा भइराखे त्यो आन्दोलन र राज्यले मान्छे मारिराखेका थिए भने हामी जनता समक्ष जाने या यहाँ बसेर साक्षी बस्ने यो सबै औचित्यलाई हेरेर हामीले सद्भावना पार्टीले हामी राजीनामा दियौँ र इमिडिएट नेक्स्ट डे हामी सम्पूर्ण जति पनि नेता छौँ या कार्यकर्ता छौँ सबै हामी मधेसमा गएका हौँ
संविधान सभा छाडेर सभासदको रूपमा राजीनामा दिनुभयो हैन, सांसदको रूपमा पनि दिनुभयो। अब प्रकाश जी तपाईले पनि यो प्रश्न गर्दाखेरि अनौठो लाग्छ, अन्यले गर्दै भए त लाग्नु थिएन। इलेक्सन एउटै भएको संविधान सभाको, म मेम्बर के को संविधान सभाको, र उसको एउटा फंक्शन अर्को के आयो भने व्यवस्थापिका संसद। त्यसबे माननीय जीले भन्नु पाइएन हो त मलाई, पहिले पनि मलाई माननीय भन मैले भनेको थिएन, अहिले पनि नभन्दा मलाई कुनै फरक। सुभाष नेमाङले भन्दा त मान्य सदस्य लक्ष्मणलाल कर्ण भन्नुहुन्थ्यो नि, होइन? अब त म छँदै छैन, त्यहाँ के भन्नु होला। त्यस भए अब तर त्यहाँनिर एउटा मिसअन्डरस्ट्यान्डिङ भएको हो अथवा टिप्पणीको तह नै त्यस्तो थियो कि तपाईँहरूले बाहिर गइसकेपछि, महन्त ठाकुरको टिप्पणी पढाएको थिएँ मैले, उहाँले भन्नुभयो कि यो पोलिटिकल स्टन्ट हो सद्भावना पार्टीको भनेर। होइन, म उहाँलाई केही पनि भन्दिनँ, उहाँलाई स्टन्ट लाग्यो होला, तर सेक्रिफाइस त मैले गरे हो नि, उहाँले त गरे होइन। अब सेक्रिफाइस पनि दुनियाँमा स्टन्ट हुन्छ भने अब उहाँले कसरी विश्लेषण गर्नुहुन्छ भने, उहाँ जस्तो बुजुर्ग मान्छे, उहाँ जस्तो एउटा पार्टीको नेताको विश्लेषणलाई म अन्यथा अहिले केही पनि भन्दिनँ। उहाँको पर्सनल विश्लेषण हो या उहाँको पार्टीको विश्लेषण हो वा उहाँ संसद नछोड्दाखेरि यो विश्लेषण गर्न बाध्य हुनुभएको हो, त्यो उहाँको पार्ट। तपाईँहरूको चाहना थियो होला हामी जस्तै अरूले पनि सिको गरून् छाडेर सडकमै आउन् भन्ने, होइन? बिल्कुल बिल्कुल, हामीले भने पनि मोर्चामा यो कुरा उठ्या थियो, पटक पटक हामीले भने, अरूले मान्नु भएन, उहाँले अहिले अवस्था छैन भन्नुभयो, कसैले इन्कार गरेका थिएन अहिले अवस्था छैन भन्नुभयो। हामीले यति मात्र होइन, काङ्ग्रेस एमालेमा भएका पनि मधेसी थारू नेताहरूले यो संसद अब छोड्नुपर्छ, त्यो बाहिर गएर तमासा मचाएर हुँदैन, यति त कमसेकम हिम्मत गर्नुपर्छ। केवल मोर्चालाई भने होइन, हामीले उहाँहरूलाई रिक्वेस्ट, तर फरक पर्ने जस्तो तपाईँ सभासद हुनुहुन्छ र आन्दोलनमा पनि हुनुहुन्छ, यो राइट त तपाईँलाई छ नि, अधिकार त छ तपाईँलाई। बिल्कुल, राजीनामै गरेर सडकमा पूर्ण रूपमा बेरोजगार भएरै आन्दोलन गर्नुपर्छ भन्ने त होइन होला नि। दुईवटा कुरा के भयो भने सैद्धान्तिक प्रश्न हो, आन्दोलन गर्ने त्यहाँ मान्छे मर्ने र म त्यहाँभित्र बसिराख्ने, वा लिगेसी त्यहाँ जोडिराख्ने र म त्यहाँ जाने। मैले लिगेसी जोड्न खोजिनँ, तर औचित्य मैले हामीले के भन्यो भने हाम्रो लागि संविधान सभाको औचित्य अब समाप्त भयो। हाम्रो प्रश्न उपेन्द्र यादवजी, महन्त ठाकुर, अरू नेताहरूलाई पनि लागू हुने भने, उहाँहरू आन्दोलनमै पनि हुनुहुन्छ नि त, तपाईँहरूको साथ साथमै हुनुहुन्छ फेरि। म त्यति जति लाग्नु भएको छ त्यतिको लागि उहाँहरूलाई धन्यवाद नै म दिन्छु, सम्पूर्ण सेक्रिफाइस नगरेपछि जति गर्नुभयो त्यतिको लागि पनि धन्यवादका पात्र हुनुहुन्छ। छोडिदिया भए अझ राम्रो हुन्छ, अझ राम्रो, सुनमा सुगन्ध सुगन्ध, नछोड्दा नि गुनासो त छैन होला। मैले गुनासो गर्दिनँ, उहाँको पार्टी अलग हो, उहाँको सञ्चालन विधि अलग हो, मेरो पार्टीको सञ्चालन विधि अलग छ, मेरो पार्टी अलग, संसदीय दलको नेतै हुनुहुन्थ्यो, म संसदीय दलको नेता पनि थिएँ, र पार्टीले निर्णय गरिसकेपछि म संसदीय दलको नेता। कतिपयले चाहिँ के भने भने राजेन्द्र महतो यसपटक निर्वाचित नभएको हुनाले अरू सभासदहरूलाई पनि छायामा पारे, खास गरी सद्भावनाको, त्यस कारणले निकाले भने कतिले, होइन? कतिले के भने भने म भन्दिनँ, सद्भावनाले राम्रो गरे त्यो भन्नलाई पनि कन्जुसाई गर्छन्, अझ विभिन्न एङ्गलले त्यसलाई सेक्रिफाइस कसैले गर्छ भने त्यसको प्रशंसा हुनुपर्छ। यो राजेन्द्र महतो थिएन, राजेन्द्र महतोको श्रीमती त थिइन् नि त, उनले पनि राजीनामा गरे हो नि, त्यस कारणले के रहेछ भने अब तपाईँले हरेक कुराको तर्कै निकाल्ने हो भने केही न केही तर्क मान्छेले निकाल्छ, आफूलाई जुन मन पर्दैन त्यो कुरालाई आत्मतुष्टिको लागि लगाउँछन्। तर उहाँ संसदमा नगए पनि राजीनामा मैले न दिने हो, राजेन्द्र महतोले त दिने होइन, स्वेच्छा मेरो चल्ने हो कि उहाँको चल्ने हो, मैले दिएँ नि त, त्यस कारण राजीनामा। यसमा कन्सिडर गर्ने ठाउँ छ कि छैन, जस्तो अब अहिले तपाईँहरू वार्ताकै क्रममा हुनुहुन्छ, मानिलिउँ भोलि वार्ता मिल्यो, मिलेन भने फरक खालको कुरा हो, मिल्यो भने चाहिँ तपाईँहरू फेरि संविधान सभामा लोगो लगाएर जाने सम्भावना कति रहन्छ? बिल्कुल हुन्छ, किन हुन्छ भने समस्या समाधान हो भने मधेसको समस्या समाधान भएपछि हाम्रो राजीनामा अहिले स्वीकृत भएको छैन,
त्यो फिर्ता गरेको अवस्थामा पनि हुन्छ वा स्वीकृत गरेको अवस्थामा जति हामी समानुपातिक भएर छौँ हाम्रो कानुनी व्यवस्था के हो भने यो राजीनामा आइसकेपछि तपाईँको जान्छ निर्वाचन आयोगमा र निर्वाचन आयोगले पार्टीलाई माग्छ र 100 जनाको लिस्टमध्ये पार्टीले जसलाई पठाउँछ फेरि त्यहाँ फर्केर जान्छ जो इलेक्टेड छन् 1 जना त्यसको ठाउँमा इलेक्सन हुन्छ यही विधि हो एउटा ठाउँ अझै बाँकी छ होइन भोलि कुरा मिल्दा तपाईँहरू फर्कने सम्भावना पनि छँदै नै छ अब यतापट्टि आउँ यतापट्टि आउँदाखेरि चाहिँ तातो बहस संविधान सभाले संविधान जारी गर्यो खुब दीपावली गर्यो तपाईँहरूले ब्ल्याकआउट गर्नुभयो होइन एकातर्फ आतिशबाजी भइरहेको थियो तपाईँहरूले अँध्यारो मनाइराख्नु भएको थियो त्यो अँध्यारै मनाउनु पर्ने साह्रै त्यस्तो कुरूप छ यो संविधान यो संविधान कुरूप मात्रै होइन मधेसी जनजाति महिला दलित थारूको घाँटी देखिया छ 250 वर्षको आफ्नो खसको शासनलाई निरन्तरता दिएको छ हाम्रो आवाजलाई कहीँ पनि सुनेको छैन त्यसकारणले जुन संविधानमा हाम्रो अनुवार छैन जुन संविधानमा हाम्रो अधिकार छैन त्यसलाई यहाँ कति बढ्यो म भन्दिनँ तपाईँले हेर्नुभयो होला यहाँ कति मान्छेले आतिशबाजी गरे पुलिसले आतिशबाजी गरे 10 घरमा सरकारी घरमा तपाईँको बिजुली बढ्यो त्यही हो आज त सम्पूर्ण देश संविधान आएको अवस्थामा सडक चौक चौकमा त काङ्ग्रेस एमालेका कार्यकर्तै छैन भन्ने त भने होइन नि दिनभरि मोटरसाइकल ऱ्याली गरिराखेका थिए 100 जना 50 जना चियापान पनि भयो चियापान पनि हेर्नुभयो होला तपाईँहरूलाई निम्ता होइन हामीलाई छैन निम्ता र चियापान पनि चिया मात्र होइन टुँडी खेलको तपाईँले संविधानको नटङ्की पनि हेर्नुभयो कति मान्छे थिए यो पञ्चायत काल दोहोऱ्या जस्तो देखे राजाको कुनै कार्यक्रम भयो भने सारा कर्मचारी आउनु सारा पुलिस आउनु सारा सेना आउनु भनेर उर्दी गरेर गरे होइन मान्छे कति थिए जनरल जनता कति थिए यो संविधानमा तपाईँले हेर्दाखेरि तपाईँको ठुलो योगदान छ हुन त अन्त्यमा आएर मात्र तपाईँ बाहिर निस्कनु भएको साँच्चै तपाईँले अघि जुन भन्नुभयो नि हाम्रो अनुहार भेटेनौँ हामीले त्यहाँ भेटेनौँ आफूलाई थाहा पाएनौँ चिनेनौँ भनेर साँच्चै समस्या त रेखाङ्कनमा सीमाङ्कनमा मात्रै थियो तपाईँहरूको कुरा सुन्दाखेरि अहिले तपाईँले बोलेको सुन्दाखेरि त संविधानको धेरै पक्ष कुरूप र अँध्यारो पो जस्तो सुने मैले यो गलत व्याख्या गरेँ त्यो पार्ट त हाम्रो सीमाङ्कनको छँदैछ आज सद्भावना पार्टीले 30 वर्षदेखि नागरिकताको सर्वकालीन व्यवस्था गरिराखेको छ अझ पनि गरेन अहिले पनि नागरिकताको त अस्ति प्रचण्डजीले भन्दै हुनुहुन्थ्यो नि अब नागरिकताको समस्या रहेन जुन मधेसवादी दलहरूले भन्दै थिए उहाँहरूको कुरा सम्पूर्ण रूपमा सम्बोधन भएको छ नागरिकताको प्रचण्डजी अहिले के बोल्छन् त्यसको म प्रवक्ता होइन तपाईँको अहिलेसम्म जति संविधान बन्यो हिजो त तपाईँहरूसँगै एलायन्समा हुनुहुन्थ्यो नि जब हामीसँग सम्बन्ध विच्छेद गर्नुभयो त साथमा छैन नि हामीले गरे होइन उहाँले आफै गर्नु नागरिकताको सवालमा सम्बोध तपाईँहरूले भने जसरी सम्बोधन भएको छैन छैन हामी दुईवटा प्रश्न अझ पनि हाम्रो बाँकी के रहेछ भने आजसम्म जति संविधान नेपालमा बनेको छ सबैमा के थियो भने भारतसँग बिहा गरेर आउने महिलालाई उनले आफ्नो भारतीय नागरिकता परित्याग गरेको कारवाही गरेमा वैवाहिक अङ्गीकृत पाउने व्यवस्था गरेको थियो अन्य अङ्गीकृतबाट एउटा उसको विवाहको कारणले अङ्गीकृत भएको भनिएको थियो अहिले संविधानमा त्यो व्यवस्था गरिएन र के भनियो भने कानुन बमोजिम दिने छ जुन राइट हाम्रो संविधान बमोजिम अन्तिम संविधानदेखि लिएर लास्ट संविधानसम्म स्थापित थियो त्यसलाई अहिले कटौती गर्न पाइन्छ तपाईँ संविधान सभाको जति दस्तावेज छ पढ्नुहोस् त सबैमा स्वीकार गरे हो कि होइन दोस्रो व्यवस्था के गरे भने किन गरे यस्तो त त्यसलाई के भन्यो भने राष्ट्रपति उपराष्ट्रपति सुरक्षा निकायका प्रमुख प्रदेशमा मुख्यमन्त्री लगायतका मन्त्रीहरू यो सबैमा अङ्गीकृत नागरिक त जान पाउँदैन केवल वंशज जान पाउँछ जबकि अन्तिम संविधानले कबुल गरेका के हो भने
वंशज र जन्मसिद्धले सबै ठाउँमा जान पाउँछ, अंगीकृतले 10 वर्षपछि जान पाउँछ। अब हामीले विवाह गरेर लाउने लाइफ लङ त्यसले भोट मात्रै दिने, त्यसले कहिले यो देशको नागरिक हुन नपाउने, उसलाई उम्मेदवार हुने राइट संवैधानिक अङ्गमा नहुने किन? त्यसमा केही क्लज राखेर जस्तो 5 वर्ष 10 वर्षपछि ऊ कुनै पनि प्रोमिनेन्ट पोस्टमा लड्न पाउँछ भन्ने राख्नुपर्छ भन्ने तपाईँको भनाइ कि खुलेआम अब नेपाली नागरिक हुनुपर्छ र भइसकेपछि जुनसुकै पदमा लड्न पाउनुपर्छ। दुईवटा हामीले विगतमा हामीले सहमति के गर्यौँ भने जुन राष्ट्रपति उपराष्ट्रपति प्रधान सेनापति र एउटा अर्को पद थियो प्रधानमन्त्री, चारवटा पदमा अङ्गीकृत 10 वर्षपछि मात्रै या 10 या 15 थियो जान पाउँछ। तर वैवाहिक अङ्गीकृतले यो चारवटा पद बाहेक अन्य सबै पदमा जान पाउँछ भन्ने हाम्रो सहमति थियो। त्यसकारण मैले के भने वैवाहिक अङ्गीकृत र अङ्गीकृतमा फरक गरेका थियो। अङ्गीकृतले च्वाइस गरेर आउँछ र राज्यले च्वाइस गर्छ, वैवाहिकले च्वाइस गरेर आएको होइन। वैवाहिकले त विवाह गरेर आएको हो नेपाली नागरिकसँग, म जन्मभरि यहीँ बस्छु भनेर आएको हो। र मधेसको कल्चर के हो भने जुन घरमा डोली आउँछ त्यही घरबाट अर्थी उठेर जान्छ। त्यसलाई फेरि अहिले मधेसी त 2 नम्बरको नागरिक छँदै थियो, 3 नम्बरको नागरिक उसलाई बनाइदियो। यही हो इन्साफ, यही हो न्याय। एउटा अनि प्रचण्डजीले भन्ने मैले नागरिकताको सारा समस्या समाधान गर्ने, प्रचण्डजी किन जाँदैनन् भन्न, मधेसको एउटा जिल्लामा गएर भन्नुहोस् त मैले नागरिकताको समस्या समाधान गरेँ। किन सिराबाट जितेर आएको नि उहाँले? बिल्कुल, त्यही सिरामा आधी घन्टा भन्दा बढी बस्न पाउनु भएन उहाँ जनमत सङ्कलनमा। अहिले यत्रो नाक फुलाइराख्नु भएको छ, संविधान बनाए सबैलाई हक दिएँ भने मधेसको सिरेमा पनि उहाँ पस्न सक्नु भएको छैन। किन? जब सबैको राइट दिइसक्नु भएको छ भने त यो कुरो गएर मधेसीलाई सम्झाउनु पर्दैन। यहाँनिर चाहिँ बडा अचम्मको कुरा के छ, जोडियो कसरी भने यसमा तपाईँको फरक तर्क नै हुन सक्ने हो। आन्दोलन तपाईँहरू गरिराख्नु भएको छ, अरू थरू थरवट पनि आन्दोलन गरिरहेका छन्, आदिवासी जनजाति पनि आन्दोलन गरिरहेका छन्। मधेसमा भइरहेको आन्दोलनलाई चाहिँ हाम्रो छिमेकी मुलुकले बढी चासो दियो। दुनियाँमा दुईवटा कुरा हेर्नुहोस्, कति दिन आन्दोलन गरे सुर्खेत र बागलुङले, वार्ता भयो, सुन्नुभयो, उसको माग टपक्कै माने, के यसले के सेन्स दिन्छ? राज्य उसको हो, उसले कराउने बित्तिकै सुन्छ। मधेसका जनताले आज करिब करिब 1.5 महिनादेखि आन्दोलन गरिराखेको छ, 42 जना मान्छेलाई निर्मम ढङ्गबाट राज्यले मारेको छ। कहिले कुनै नेतालाई मरेको मान्छेलाई चिन्ता गरेको पनि देख्नु भएको छ? यो गलत भयो भन्ने पनि छ। अझ ओलीजीले त के भनिदिए भने धेरै फले आममा 2-3 वटा झाडे के हुन्छ। यही हो नागरिक, यही हो व्यवहार, र यसैले व्यवहारले देश चल्छ। त्यस कारणले प्रधानमन्त्रीजीले त भनिराख्नु भएको छैन होइन? अहिले प्रधानमन्त्रीले पनि भनेको छैन, बिल्कुल भनेको छैन, कहिले भनेको छैन, घडियालले आँसु पनि देखाएको छैन, भित्रबाट मन नभए पनि बाहिरबाट पनि भनेको छैन। अब जुन भारतको तपाईँ चिन्ता गर्नुभयो भने लोकतान्त्रिक देश जति संसारमा छ, यहाँ मान्छेलाई गैर कानुनी रूपबाट हत्या गरिन्छ भने सबैको चिन्ता हुन्छ, वान कि मूललाई चिन्ता भयो। विभिन्न देशहरूले भने ह्युमन राइट्सको हनन भइराखेको छ, भारतले भनिदिनु के उसलाई अप्ठ्यारो भयो? अरूले भन्न सक्छ भारत जहाँ छिमेकमा छ त्यहाँ बोर्डरमा उसको आन्दोलन भयो, बोर्डर असुरक्षित भयो भने उसलाई त सबभन्दा पहिले चिन्ता हुन्छ। बोर्डर भन्दा उसले बोर्डर हेर्नु पर्थ्यो नि होइन? बोर्डर भन्दाखेरि जहाँ मान्छे नै मर्या छैन त्यसको लागि पनि भन्ने उसले मान्छे नमार, जहाँ मान्छे मर्या छ यसको मानव अधिकारको रक्षा गर न भन्ने हो, मान्छे नमार भन्ने हो, उसँग पनि वार्ता गर, उसको पनि अधिकार तिमी सुनिश्चित गर न भन्ने हो। भारतले सिम्प्याथी जनाएर विज्ञप्ति निकाल्दा खुसी नै लागेको छ त्यसमा तपाईँलाई? मैले दुखी त कहिले भएको छैन, जो दुखी भयो होला त्यो रोइराखेको छ, त्यो उसको नैतिक दायित्व। आफ्नो पडोसी मुलुकमा जहाँ गैर कानुनी हत्या हुन्छ,
जहाँ एक पक्षलाई नागरिक मान्दैन, उसको कुरा सुन्दैन, तिमी उसको पनि कुरा सुन भनी बोल्नु जायज कुरा हो। यो चाहिँ आन्दोलनरत पक्ष तपाईहरु, तपाईहरुले यो कुरा हाम्रो सरकार, हाम्रो यहाँको राजनीतिक दल यही छलफल गर्नुपर्ने नि हैन? तपाईहरु त भारतीय दूतावास गएको पनि देखियो, छलफल गरेको पनि देखियो। यो दुई नम्बर नागरिकको दशा नै त्यही हुन्छ, उपनिवेशका जनताको। प्रचण्ड जी गए दिल्ली, तपाईले हाइतोबा मचाउनु भएन। शेरबहादुर गए दिल्ली, जलनाथ खलाल गए दिल्ली, अझ हामीले यो लाइन चौरमा जाँदाखेरि प्रदीप गेवाली भारतको कुना कुना गल्ली गल्लीमा दौडिराखेका थिए। उहाँहरूले हामीसँग कुरा गर्ने हो कि भारतमा गएर सम्झाउने हो? कहिले बोल्नु भएको छ? कुनै प्रेसले बोलेको छ यो बोल्नु पर्दैन? त्यो लाइन चौरमा जाँदाखेरि हामीलाई के निषेधाज्ञा जारी छ, कर्फ्यू जारी छ, हामी जानै नपाउने हो? यसको मतलब अरू गए हामी पनि गए भन्ने तपाईँको तर्क? हामी त बिल्कुल जान्छौँ, के फरक पर्छ? होइन, अरू गए, तपाईँ गए, तपाईँ पनि जानुभयो? हामी त यहाँ लाइन चौर गए, अरू त दिल्लीमा खुट्टा समात्न गए, अरू त दिल्ली गए। यहाँ कोही क्रान्तिकारी छैन, सब आज्ञाकारी छन्। क्रान्तिकारी छोडिदिनुहोस् न, यहाँ एकजनासँग कुरा गरे भने, कुरा गरेन भने क्रान्तिकारी, कुरा गरे भने आजको ग्लोबल युगमा तपाईँ एक्लै बाँच्न सक्नुहुन्छ। तर ख्याल गर्नु होला, प्रचण्डजीले साइकल चढाउँला हामी हट्दैनौँ भन्नुभयो। म क्रान्तिकारी त म भन्दैछु तपाईँलाई, आज सुशील कोइरालाले सुने, मैले आधिकारिक थाहा छैन, अमेरिकाको यात्रा रद्द गर्नुभयो। किन? मैले फेसबुकमा हेर्दाखेरि मोदीले भेट्न इन्कार गरिदिए। त्यो त यो राष्ट्रवादी, त्यो त फेसबुकको कुरा होला, तर तपाईहरुले पनि आग्रह गर्नुभएको थियो नि? मैले आग्रह गरे, आन्दोलनरत पक्ष बिल्कुल हामीले आग्रह गरे, विजय गच्छदारजीले गर्नुभएको थियो। विजय गच्छदारको कुरा छोडदिनुस् न, विजय गच्छदारी आन्दोलनकारी हो नि? होला, कति आन्दोलनकारी हो, उहाँको पनि मोर्चा छ नि? कहीँ पनि मोर्चा छैन उहाँको। के छ मोर्चा? तीन तीनवटा मधेस होइन, उहाँ तीन तीनवटा पार्टी, के छ पार्टी, कस्तो छ पार्टी? हिजोसम्म बालुवाटारमा राति जाने, बिहान आएर आन्दोलन गर्ने, फेरि विजय गच्छेदार नै मधेसवादी पार्टी हो, अन्य केही पनि होइन। विजय गच्छेदारले रिक्वेस्ट गरिदिए भने उहाँले मान्ने, तर उहाँको आफ्नो नैतिकता थिएन यो प्रोग्राम नबनाउने। तमोलोपाले पनि गर्यो नि होइन? छैन, नजानुस् भनेन? छैन, किन भन्छ? त्यसमै प्रधानमन्त्री, यो राष्ट्रवादीहरूको कुरा मैले गरेँ हो, जसले आफूलाई राष्ट्रवादी भन्छ, सबभन्दा बढी सिना तान्छ, त्यो प्रचण्डजीलाई म तपाईँ मार्फत के भन्दैछु भने, अगाडि पछाडि राख्या गाडी त कमसेकम छोडिदिनुहोस्, त्यसपछि साइकलमा आउनु होला, त्यति गर्न सक्नुहुन्छ उहाँ? अनि भाषण गर्न जति सजिलो छ, काम गर्न गाह्रो छ। खोइ हेर्नुभयो त, म छोडिदिन्छु साइकल, हाई तोबा मचाए त्यो तपाईँको टुडी खेलमा, भारतले नाकाबन्दी गरे, आज भन्दैछन् त्यही बालुवाटारमा बसेर नाकाबन्दी गरे होइन? तपाईँको कस्तो नेता होला? एक दिन हल्ला गर्ने भारतले नाकाबन्दी गर्यो, के सूत्र, के कुरा थाहै छैन? नेक्स्ट डे आफै आएर भन्छ नाकाबन्दी गरे होइन? यही नेता हो? यस्तै नेताको कुरा तपाईँ पटक पटक गरिराख्नु भएको छ, यसैलाई राष्ट्रवादी भन्नुहुन्छ? र हामी मधेसी त त्यसै सेकेन्ड दर्जाका हौँ भने हामीलाई त राष्ट्रवादी कसले भन्ला? बरु भनिदिए भने भारतीय भन्ला, बिहारी भन्ला, योभन्दा बढी त तोफा हामीले अहिलेसम्म पाएका छैन। माननीय नै भन्यो भने कसले तपाईँले छोडिदिएर पो त होइन? ठिकै छ, त्यसको लागि धन्यवाद दिन्छु। अब त्यसो भएदेखि तपाईँहरूले उठाएको माग, प्रधानमन्त्री त घर घर पुग्नुभयो नि, पार्टी कार्यालय पुग्नुभयो नि छलफलको लागि, होइन? यो चाहिँ एक कदम सकारात्मक कुरा हो? बिल्कुल गलत कुरा हो, यो पनि गलत हो, बिल्कुल गलत। उहाँले वार्ता गर्नु लिएर घर जानु, हामीसँग वार्ताको एजेन्डा के विषयमा उहाँ वार्ता गर्नु? कम्तीमा एउटा छलफल भइराखेको थिएन, छलफल भन्नुहुन्छ भने महादेव आएर हामीसँग दर्शन गरे, त्यसकारण हामी ज्यादै खुसी भयौँ, देउता तपाईँ आउनुभयो मेरो घर पवित्र गरेर जानुभयो भने त्यतिसम्म त धेरै राम्रो हो। त्योभन्दा बढी एउटा प्रधानमन्त्री कसैसँग कुरा गर्न जान्छ भने विदाउट एजेन्डा, केही एजेन्डै छैन, कुनै कुरै छैन, के को प्रधानमन्त्री होला, के तयारी छ उहाँको वार्ता? त्यसो भए यो जुन छलफल भइराखेको छ भनिएको छ, त्यसो भन्नु पऱ्यो होइन? त्यो छलफल
कुनै यो बादलले पानी पार्नेवाला छैन त्यसो भएदेखि म त के भन्दैछु भने छलफल कहिले भयो त्यो बताइदिनुहोस् न हिजो भयो नि होइन अब फेरि भन्नुहुन्छ विजय गजदारको कुरा नगर्नुहोस् भन्नुहोला मैले विजय गजदारको अहिले कुरै गर्दिनँ महन्त ठाकुरको त गर्नुहुन्छ महन्त ठाकुरले प्रश्नै भनिदिए बिना एजेन्डा आए म कहाँ आए मैले चाहन् त्यतिको लागि तपाईँ पवित्र भन्नुहुन्छ यो गरिबको कुटियामा सुदामाको घरमा कृष्ण आयो भने बडा उपकार गरे त्यतिसम्म त ठिक हो पार्टी कार्यालयमा प्रधानमन्त्री त हुने ठुलो कुरा हो नि के ठुलो कुरा हो प्रधानमन्त्री जनता हो कुनै राजा होइन प्रधानमन्त्री कुनै कार्यालयमा गरिदियो भने कृतज्ञ हुने तिनै दलका नेता आए नि आएनन् त्यहाँ प्रधानमन्त्री मात्रै थिए त्यसो भएदेखि अब त्यसो भए तपाईँहरूले जुन कुरा राखिराख्नु भएको छ यही कुरामा हाम्रो विमति छ भनेर अर्को थारू समुदायको माग पनि छ आदिवासी जनजातिको माग पनि छ यो हाम्रो आन्तरिक घरेलु कुरा हो बिल्कुल यसमा चाहिँ भारतको पनि अर्को कुरा रहेछ फेरि के छ उसले पनि भन्यो कि मधेसमा भएको कुराको सम्बोधन गर भनेर अब यसमा तालमेल छ कि उसको अलग कुरा हो तपाईँहरूको अलग कुरा हो आदिवासी जनजातिको अलग कुरा हो यी तीन दलको अलग कुरा हो के हो यो चाहिँ झगडा गर्छु तपाईँ प्रकाशजी र म अनि कसैले तिमीहरू दुईजना नमिल भने तेस्रोको त उचार्नै भएन भने पनि सोच्ने जसले झगडा गरेका छ त्यसलाई देशमा तिमीलाई पिस चाहिन्छ शान्ति चाहिन्छ विकास चाहिन्छ भने तिमीहरू मिलेर जाऊ तिमी कहाँको नै 50% जनता हो त्यसलाई मिलाएर जाऊ त्यसलाई कुरा गरेर जाऊ जबरजस्ती गरे हो तिमीहरूले कसैसँग कुरै नगरिकन संविधान जारी गरिदिए हामीले संविधानमा रोक हामीसँग वार्ता गर भनेको थियो दुई दिन रोके नि उनीहरूले यो के हुन्छ भने जुन स्वास्नी मन पर्छ नि उसले कालो लगाएर आए पनि मुखमा ए कति राम्रो लगायो भन्ने भन्छ दुई दिन मलाई गिन्ती गराउनुहोस् त शुक्रबार 5 बजेसम्म संविधान सभा चलिया छ शनिबार विदा भयो आइतबार 11 बजेदेखि संविधान सभा भयो भने दुई दिन मलाई गिनाइदिनुहोस् त र दुई दिनमा पनि तिमी वार्ता गर्न आऊ भनेर वार्ताको भेन्यु हुन्छ कि हुँदैन वार्ताको टाइम हुन्छ कि हुँदैन वार्ताको एजेन्डा हुन्छ कि हुँदैन हवाई फायर गर्छन् ल आइजा हामी उसको ब्यारकको मान्छे हौँ कि आइजिपीले बोलायो भने सबै बन्दुक लिएर दौडेर गइहाल्ने त्यो हप्ता दिन रोकिदिया भए चाहिँ एउटा सम्भावना थियो म के भन्छु भने हप्ता दिन नै म भन्दिनँ वार्ताको लागि स्टार्ट हुन्छ भने त्यसले वार्ताको पिरियडसम्म पनि रोकिदियो हुन्थ्यो त्यो एक दिनमा पनि हुनसक्छ दुई दिनमा पनि हुनसक्छ किन हप्ता दिन यदि मधेसका मुद्दा मान्ने उहाँलाई इच्छा छ भने एक घन्टामा हुन्छ नि मधेसको मुद्दा त लुकिया छैन अहिले उहाँहरू के भन्नुहुन्छ भने मधेसको मुद्दा त प्रष्टै छैन हाम्रो मुद्दै नबुझे मान्छेले भन्नुहुन्छ भने हामीसँग अहिले त बडा अप्ठ्यारो के भयो भने संविधान जारी भयो बिल्कुल होइन 91% जारी गऱ्यौँ भन्नुहुन्छ उहाँहरू होइन हो पनि क्या 91% होला 83 कोही भन्छ कोही 91 भन्छ जति पनि होला अब त्यो जारी भइसकेपछि अब के ठाउँ रह्यो यसमा होइन त चलाउनुहोस् न एक्जिक्युट गर्नुहोस् हामीले कहाँ कहाँ बनाएको छ त्यहाँ ठाउँ दिनुहोस् हामीलाई मार्नुहोस् हामीलाई अपाङ गर्नुहोस् हामीलाई ठाउँ नदिनुहोस् के फरक पर्छ तपाईँले त जबरजस्ती गरिहाल्नु भने अब रमाउनुहोस् न त कति अब उहाँहरूले भन्ने कुरा भने तपाईँहरूलाई संशोधनको प्रक्रिया मार्फत जाउँ रिराइट गर्नुपर्छ यो संविधानलाई एक ठाउँमा मात्रै परिवर्तन छैन ठाउँ ठाउँमा हेर्नुहुन्छ रिराइट अब यो संविधान सभाले बनाएको संविधान भयो अब कस कुन निकायले गर्छ यसलाई रिराइट संविधान संशोधनको माध्यम संशोधनमा एउटा धारा संशोधन हुन्छ केही उपधारा संशोधन हुन्छ यो त रिराइटको प्रश्न आयो धारै पछि हाम्रो विमति छ भाषा संस्कृतिमा छ जुडिसियरीमा छ एउटा आयोग नै बनाउनु पर्यो कुनै जरुरी छैन कसले बनाउँछ त्यसो भए अहिले नै संविधानलाई हामीले बिल तयार गरौँ लगौँ रिराइटको बिल लगौँ र त्यसलाई परिवर्तन गरौँ संशोधनको प्रक्रिया होइन कि रिराइटको प्रक्रिया त्यसलाई बिलको रूपमा तर त्यो संविधान सभा रहेन नि होइन उहाँले अस्ति अन्त्य भयो भन्नु त ठिकै छ त्यो पार्लियामेन्टबाट पनि हुन्छ त्यो भने त संशोधनै भयो नि अब त्यसलाई संशोधन तपाईँ भन्नुहुन्छ भने म एउटा कुनै धाराले यो चाहिँ कस्तो हुने भयो भन्दाखेरि उति बेला माओवादी आउँदाखेरि संसद नमानेर व्यवस्थापिका थपिएको थियो नि त्यस्तै हुने भयो होइन
अब संशोधन रिनाइट मैले माओवादीलाई केही टिप्पणी गर्दिन हैन मैले माओवादीको टिप्पणी भने हैन त्यस्तै प्रक्रिया हुने हो भनेको संशोधन भन्ने शब्दको अगाडि अरु केही राख्नु पर्ने हो हैन रिराइटको प्रश्न हुन्छ एक ठाउँमा भयो भने निश्चित रूपबाट संशोधन गरेर जाने ठाउँ ठाउँमै तपाईहरुले घाँटी काट्नु भएको छ भने त्यो सबैलाई जोड्दाको अवस्थामा त फेरि रिराइट हुन्छ र रिराइट एउटा बिल हामी प्रस्तुत गरिकन त्यसलाई पास गर्नुपर्छ यो संविधानको पार्ट बनाउनु पर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद जसले हेरेर उसलाई प्रदान गरिदिनु भएको छ आज हामीले सद्भावना पार्टीका नेता लक्ष्मणलाल कर्णसँग कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार